subscribe and press the bell icon to never miss any update. सरवनजी त अब त्यहाँ साथीभाइसँग जानुभयो होला सरवनजी जान साथै यसलाई चाहिँ अर्कै ढङ्गले बुझ्नु जरुरी छैन तपाईँको पार्टीको साथीहरूले चाहिँ सांसदहरूले नै इनिसिएट गरेको इस्यु हो यो चाहिँ तपाईँको पार्टीमा आउँछु म तपाईँको पार्टीमा आएर सहयोग गर्छु तपाईँको पोलिटिकल मेन स्ट्रिमिङमा आउँछु भन्ने कुरो कुनै अलग अर्को पार्टीको सांसदले नेताले भन्छ भने त्यसलाई त म त वेलकम गर्छु नि आइजी भए पनि नभए पनि आइजीभन्दा तलको मान्छे रिटायर हुँदा र आइजी भएर रिटायर हुँदाको समान चाहिँ उसको चाहिँ मर्यादा हुने सम्मान हुने समाजमा पनि त्यस्तो सम्मान हुने प्रधानमन्त्रीलाई 5 वर्षको लागि जनताले दिएपछि त्यसमा फेरि प्रधानमन्त्रीले छोड्ने प्रधानमन्त्रीले है भइगयो नि त मेरो साथीहरूले रहर गरे म छोड्छु भनेर प्रधानमन्त्रीलाई त छुटै छैन नि प्रधान न्यायाधीशलाई चाहिँ जसरी उहाँहरूले चाहिँ त्यसरी इम्पिचमेन्ट गर्नेसम्मको स्थिति त्यो एउटा प्रहरीको आइजीको पदको लागि जसरी गर्नु नि त्यो चाहिँ अत्यन्त दुःख एउटा व्यक्तिको पदको लागि चाहिँ नि इतिहासमा त्यस्तो घटना कि त भीमसेन थापाकै बेलामा होला नभए यो आधुनिक नेपालमा चाहिँ यो नयाँ खालको घटना हो नि नमस्कार, हार्दिक स्वागत छ क्यानाडा नेपालमा। हामी यतिखेर तपाईहरु समक्ष विभिन्न प्रसङ्गमाथि कुराकानी गर्न उपस्थित भइसकेका छौं। पछिल्लो समय कोभिड-19 अर्थात् कोरोना भाइरसले सम्पूर्ण देशहरू यतिखेर लकडाउनमा छ। नेपाल पनि योबाट अछुतो रहन सकेन र सम्पूर्ण नेपालीहरू यतिभित्र घरभित्र बस्नु परेको अवस्था छ। आफ्नो समस्याहरूका बावजुद पनि राष्ट्रिय राजनीतिका विषयहरूलाई उहाँहरूले हेरिराख्न बाध्य भएको छ र सँगसँगै राष्ट्रिय सीमाका कुराहरू, राष्ट्रिय पहिचानका कुराहरू यतिखेर विवादको रूपमा अगाडि आएको छ। यही प्रसङ्गमाथि आज कुराकानी गर्न हामीसँग एउटा गेस्ट उपस्थित भइसक्नु भएको छ। ललितपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं पूर्व प्रहरी नेकपाका नेता हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ नवराज सिलवालजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सरजी, थ्याङ्क यू सो मच। जस्तै मैले अलिकति प्रसङ्ग उठाएँ सबैभन्दा पहिला, अहिले पछिल्लो समय नेकपा विवाद छँदैछ र सँगसँगै देशको राष्ट्रिय सिमानाको बारेमा, राष्ट्रिय पहिचानको बारेमा यतिखेर विवादहरू अगाडि आएको छ, देखिएको कुरा। र यो यसमा जानुभन्दा अगाडि अलिकति जोड्न चाहेँ मैले, हजुर अहिले सामाजिक सञ्जाल अथवा यो जुन अहिले अनलाइन टेलिभिजनहरूसँग कतिको अपडेट हुनुहुन्छ? ठिकै छ, म फलोअप गरेर आउँछु। म सामाजिक सञ्जालहरूको चाहिँ न्युजहरू, कमेन्ट्सहरू, जनताको मुड कस्तो छ, कुन इस्युलाई कसरी चाहिँ पब्लिकली आम जनताले चाहिँ टेकअप गरिरहेछ भन्ने कुरो म लिइरहेको छु। आई एम अपडेटेड इन वे। पछिल्लो समय हाम्रो पूर्व प्रहरी समेत हुनुहुन्छ, सामाजिक अभियन्ता भनेर उहाँले अहिले भनिराख्नु भएको छ, रमेश खरेल। उहाँले एउटा अन्तर्वार्तामा यो पछिल्लो समय नेपाल प्रहरीको चाहिँ बेइज्जत हुने कामहरू बढी भयो अथवा सर्वेन्द्र खनालको नाम जोडेर उहाँले गर्दा चाहिँ नेपाल प्रहरीको चाहिँ बेइज्जत भयो। नेपाल प्रहरीहरूमा चाहिँ मैले 4-5 जना ठुला प्रहरीहरूसँग कुरा गरेँ, उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। हामीले यस्तो सोचेकै थिएनौँ, नेपाल प्रहरीको चाहिँ बेइज्जत भयो उहाँले गर्दा भन्ने खालको कुरा हुनुहुन्छ। सर्वेन्द्र खनालको कामले त्यस्तो अवस्था आइपर्यो र तपाईँले पनि पक्कै जस्तै जुन अपहरणको केसमा जुन डाक्टर सुरेन्द्र यादवलाई चाहिँ अपहरण गरेको केसमा कसले के भन्यो भन्ने कुरो चाहिँ उहाँहरूको व्यक्तिगत कुरोमा मन नजाउँ होइन। हजुर, हरेक मान्छेका आफ्नो पक्ष विपक्षहरू हुन्छन् होइन, मेरिट डिमेरिट्सहरू हुन्छन्। त्यसमा अब उहाँले कसरी के भन्नुभयो अथवा के बुझ्नुभयो भन्ने कुरो चाहिँ अब अहिले त्यो बहसको विषय बन्नु जरुरी छैन जस्तो लाग्छ मलाई। हजुर, तर अब जहाँसम्म तपाईँले त्यो अपहरणको केस भन्नु, अपहरण चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ त्यो त्यस्तो राजनीतिक भन्नुहोस् न, राजनीतिमा चाहिँ तपाईँको एउटा पार्टीले अर्को पार्टीको नेता सांसदसँग बस्ने, छलफल गर्ने, हिँड्ने, भ्रमण गर्ने, आउने गर्ने, इन्भाइट गर्ने, त्यो क्रियाकलाप हुन्छ नि। त्यसले जुन प्रकारले चाहिँ यो अपहरण हो भन्ने ढङ्गले बाहिर आयो, त्यो चाहिँ किनभने त्यसमा चाहिँ नि त्यो अपहरण हुनको लागि चाहिँ त्यसमा सर्टेन एलिमेन्टहरू हुनुपर्छ क्या। त्यो अपराध स्थापित हुनको लागि चाहिने आवश्यक पर्ने एलिमेन्टहरू त्यसमा भयो जस्तो मलाई नलागेको हुनाले मैले चाहिँ यसलाई अपहरणको रूपमा, अपराधको रूपमा चाहिँ मैले त्यसलाई बुझ्न सकेको छैन। अब व्यक्तिको बारेमा मैले खासै केही भन्नु जरुरी छैन। त्यो पर्टिकुलर केसमा चाहिँ किनभने जस्तो क्रिमिनल इन्टेन्ट हुनु पऱ्यो, अपराध गर्ने भन्नुहोस् न, मिन्सरे हुनु पऱ्यो त्यो, अनि त्यो प्लानिङलाई चाहिँ फेरि त्यसलाई चाहिँ एक्टिभेट गरेको हुनुपर्छ। त्यही कारणले त्यसमा क्रिमिनल इन्टेन्ट भन्ने एलिमेन्ट नभएको कुरो
मैले बुझेसम्म भएको हुनाले त्यो चाहिँ अपहरण मुद्दा होइन। तर यद्यपि यसलाई चाहिँ फेरि यो बिल्कुलै पोलिटिकल इस्यु पनि हो कि, किनभने एउटा पक्षले अर्को पक्षलाई कसरी पोलिटिक्समा हुन्छ नि, एउटा पार्टीले अर्को पार्टीलाई तान्ने अनि एक्सपोज गर्ने पब्लिकसँग, अनि आफ्नो क्रेडिबिलिटी बढाउने, अरूलाई चाहिँ भन्नुहोस् न डिमिन गर्ने, त्यो चाहिँ यो अब पोलिटिक्समा भइ नै रहन्छ। त्यही यसलाई यत्रो ठुलो चाहिँ नि नेसनल डिबेटको अथवा इस्युको रूपमा चाहिँ बुझिराख्नु आवश्यक छैन मलाई लाग्छ। मैले यो प्रसङ्ग जोड्नुको कारण चाहिँ जस्तै तपाईँहरू तिनैजना अहिले तपाईँ हामीसँग हुनुहुन्छ र उहाँहरू दुईजनाले एकले अर्कोलाई आरोप लगाइरहँदा तिनैजना 20 वर्षभन्दा माथि, कोही 24 वर्ष, तपाईँ 29 वर्ष लगाए यो नेपाल प्रहरीमै हुनुहुन्थ्यो। त्यो कारणले पनि जस्तै तपाईँले यो अपहरण होइन भन्दै गर्दा यो ठ्याक्कै के हो त? अब जस्तै तपाईँले भने जस्तै राजनीतिक अलिकति गतिविधि बढाउनलाई एकले अर्कोलाई आरोप लगाएको मात्रै हो कि, अथवा त्यसमा चाहिँ सर्वेन्द्र खनाल उपस्थित हुनुको कारण केही न थियो कि भन्ने खालको के लाग्छ? होइन, सर्वेन्द्रजी त अब त्यहाँ साथीभाइसँग जानुभयो होला होइन। सर्वेन्द्रजी जान साथै यसलाई चाहिँ अर्कै ढङ्गले बुझ्नु जरुरी छैन। यो चाहिँ नि विशुद्ध चाहिँ अब उतापट्टिको पार्टीको साथीहरूले चाहिँ सांसदहरूले नै इनिसिएट गरेको इस्यु हो यो चाहिँ। ल हामीलाई चाहिँ अब मन्त्री बनाउने सवाल हुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर उहाँले आफै इनिसिएट गरिसकेपछि जुनै पनि अर्को म तपाईँको पार्टीमा आउँछु, म तपाईँको पार्टीमा आएर सहयोग गर्छु, तपाईँको पोलिटिकल मेन स्ट्रिमिङमा आउँछु भन्ने कुरो कुनै अलग अर्को पार्टीको सांसदले नेताले भन्छ भने त्यसलाई त म त वेलकम गर्छु नि। अथवा त्यो हरेक पार्टीले गर्छ त्यो ढङ्गले चाहिँ नि इनिसिएट चाहिँ नि त्यो उहाँहरूले नै गर्नुभयो होइन, समाजवादी पार्टीकै साथीहरूले गर्नुभयो। अनि त्यो इनिसिएट गरेको प्रक्रियालाई ल यसलाई चाहिँ सहयोग गरौँ त भन्ने ढङ्गले, पार्टीलाई सहयोग हुन्छ भन्ने ढङ्गले हाम्रो मान्यज्यूहरू पनि त्यसमा लाग्नुभयो। त्यहाँदेखि यसलाई चाहिँ यो ठुलो चाहिँ अब फेरि त्यो सफल नहुने अवस्था भइसकेपछि उहाँहरू त्यो पार्टीमा जहाँ बसिराख्नु भएको सांसदहरू यो अब असफल भइसकेपछि त अब मैले गरेको थिएँ भन्नु त भएन, त्यो पार्टीमा त आफ्नो स्टेक बचाइराख्नु पऱ्यो। त्यसले गर्दा उहाँले यसलाई फेरि ड्रामाटाइज गरेर यो चाहिँ होइन मलाई जबरजस्ती गरे हो यो त्यो भन्ने ढङ्गले पोलिटिकल स्टेटमेन्टहरू दिनु भनेपछि एउटा राजनीतिक स्वार्थमा निस्किएको यो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि, राजनीतिक खेल मतलाई चाहिँ मञ्चन गर्नको लागि भएको चाहिँ एउटा भन्नुहोस् न एउटा चाहिँ प्लान योजना, त्यो योजना असफल भएपछि त्यसको चाहिँ अनि बाई प्रोडक्टको रूपमा चाहिँ यो खालको इस्यु बाहिर आयो भन्ने मलाई लाग्छ। भनेपछि माननीय महेश बस्नेतको भाषालाई हामीले सापत्य लिने हो भने डाक्टर सुरेन्द्र यादव चाहिँ सरकारमा स्वास्थ्य मन्त्रीसहित पहिले सहभागी हुन इच्छुक भएर उहाँ चाहिँ आउनुभयो रातारात, यता चाहिँ उहाँहरूको पार्टी चाहिँ फेरि रातारात मिल्ने भएपछि उहाँ चाहिँ बिहानै भाग्नुभयो र मलाई अपहरण गरियो भन्ने कुरा बाहिर ल्याउनु भयो। यो स्वार्थ मात्रै हो भने तपाईँको कुरा? अनि त्यो त उहाँहरूको कुरा, उहाँहरूको अन्डरस्ट्यान्डिङ के थियो कि त्यसमा म डाइरेक्टली इन्भल्भ नभएर इन्भल्भ भएको साथीहरूसँग कुरो भएको होला, आउने मान्छेले पनि मलाई के गिभ एन्ड टेकको कुरो त गरे होला, त्यो कुरो उहाँहरूले बुझ्नुभयो होला। तर यो विशुद्ध चाहिँ यो कुनै आपराधिक घटना भन्दा पनि यो राजनैतिक एउटा चाहिँ नि योजना हो। त्यो योजना चाहिँ नि कम्प्लिट रूपमा रियलाइज हुन नसकेपछि त्यसको अनि फल आउटको रूपमा चाहिँ एक खालका विभिन्न खालका चाहिँ नि भन्नुहोस् न अब स्टन्टहरू भए, किनभने कसैले आफ्नो पोलिटिक्स बचाउने भन्ने सवाल आउने भयो होइन, कसैले आफ्नो पार्टीको चाहिँ नि साख चाहिँ नि बचाउने भन्ने कुरा आउने भयो, अनि कसैले अर्कोलाई यही बेलामा तानेर सरकारलाई पनि अलिकति डिफेम गर्न सकिन्छ कि सरकारमा रहेका नेताहरूलाई नै अलिकति चाहिँ तान्न सकिन्छ भन्ने ढङ्गले पनि यसलाई चाहिँ प्रस्तुत गरिएको हो। त्यसले यसलाई चाहिँ त्यति एकदम बहसको मुद्दा बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने राजनीतिमा हेर्नुहोस् त हर्स ट्रेडिङ तपाईँले सुने होइन, हामीले वर्षौँदेखि किनबेचसम्म त भएको थियो कुनै जमानामा। भनेपछि त्यसले गर्दा यो एउटा चाहिँ राजनीतिक भन्नुहोस् न एउटा चाहिँ पार्टीभित्र चाहिँ आम रूपमा भइराख्ने यो चाहिँ एउटा सामान्य प्रक्रियाको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ। हस्, अब म अर्को प्रसङ्गमा जोडेँ। जस्तै पूर्व प्रहरी रमेश खरेलले चाहिँ के भन्नुभएको छ भने नेपाल प्रहरीभित्र चाहिँ एकदमै कम मात्रामा चाहिँ राष्ट्रप्रति एकदमै अगाडि दृढताका साथ काम गर्ने प्रहरी चाहिँ एकदमै कम छन्। बाँकी चाहिँ विभिन्न राजनीतिक दलका जुन सरकार आयो त्यो सरकार मार्फत चल्ने अथवा राजनीतिक दल मार्फत चल्ने यो खालका परम्परा चाहिँ एकदमै विकृति चाहिँ नेपाल प्रहरीभित्र छ भन्ने खालको उहाँको कुरा आएको थियो, उहाँको अभिव्यक्ति त्यस्तो थियो। तपाईँ पनि त्यत्रो समय प्रहरीमै बसेर आउनु भएको छ, के लाग्छ तपाईँलाई नेपाल प्रहरी चाहिँ राजनीतिक हस्तक्षेपमै छ अहिलेसम्म? त्यसो मतलब प्रहरीमाथि राजनीतिकरण त गरियो व्यापक रूपमा होइन। योभन्दा अगाडिका सरकारले पार्टीहरूले अब तपाईँले त्यसमा मैले बोलिराख्नुपर्ने कुरो भन्न अब मेरै बेलामा पनि जुन ढङ्गले चाहिँ नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाजीहरूले जसरी चाहिँ
हठात चाहिँ नि त्यो प्रहरी सङ्गठन तहस-नहस हुने ढङ्गले जसरी चाहिँ इन्टरभेन्सन गर्नुभयो त्यसले वास्तवमा पुलिसको एउटा हिस्ट्री, एउटा कल्चर, एउटा सङ्गठनको एउटा जुन मर्यादा मूल्यहरू छ त्यो मूल्यहरूमाथि प्रहार चाहिँ भएको हो। त्यसले गर्दा केही न केही छिन्नभिन्न भएको एकदम एक प्रकारले चाहिँ नि त्यो एउटा आफ्नो चाहिँ लयलाई चाहिँ अलिकति गुमाएको खालको स्थिति चाहिँ नि त भयो तत्कालै। तर यो बिस्तारै आफै अगाडि बढ्ने र फेरि आफै चाहिँ ब्याक इन ट्र्याक हुने प्रक्रियामा छ भन्ने मलाई लाग्छ। तर अहिले यसरी हेरिराख्दाखेरि तपाईँको चाहिँ 75-76,000 चाहिँ नि भन्नुहोस् न नागरिकहरू, जनताका छोरा छोरीहरू चाहिँ त्यहाँ बसेर काम गर्नुहुन्छ त्यो सङ्गठनमा। म आम रूपमा काम नलाग्ने भयो भनेर कसैले भनेको कुरोमा चाहिँ मलाई लाग्दैन विश्वास। किनभने तर के छ भने तपाईँको डिएसपी भन्दा तलको तबका चाहिँ असाध्यै हार्ड वर्किङ छ। त्यो कन्स्टेबलहरू हेर्नुहोस्, त्यो ट्राफिक हेर्नुहोस्, 18 घन्टासम्म खटेको हुन्छ तपाईँको बजार उसमा। हरेक चाहिँ अब अहिले चाहिँ तपाईँ हेर्नुहोस् यत्रो चाहिँ इन्डियासँगको चाहिँ लकडाउनको अवस्थामा बोर्डरमा सुरक्षा गर्न चाहिँ हजारौँ चाहिँ पुलिसहरू, आम पुलिसको साथीहरू चाहिँ गएर खटिनु भएको छ। आफूलाई त्यो चाहिँ फ्रन्ट लाइनमा गएर त्यो कोभिडको चाहिँ नि रिस्क चाहिँ स्वास्थ्यकर्मी त बरु अझ आफ्नो प्रोटेक्सनमा बसेको हुन्छ, किन उसले बुझे हुन्छ त्यो म यो यति डिस्टेन्समा बस्नुपर्छ, मैले यो पिपिई प्रयोग गर्नुपर्छ, सेनिटाइजर यसरी प्रयोग गर्नुपर्छ, मास्क यो खालको क्वालिटीको गर्नुपर्छ। स्वास्थ्यकर्मीलाई थाहा, तर त्यो प्रहरी, त्यो सुरक्षाकर्मी, त्यो स्वास्थ्य प्रहरीलाई त्यो पनि थाहा छ। त्यसरी आफूले एक्सपोज भएर मुलुकको लागि काम गरिरहेको छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने त्यो डिएसपी भन्दा तलको ऱ्याङ्क्सहरू चाहिँ दे आर फुल्ली डेडिकेटेड टु द कज अफ द अर्गनाइजेसन, मुलुकको लागि काम गरिरहेछन्। र बेसिक तबका पनि थियो, तिनीहरू नै दिनरात खटिरहेछ, सरकारको चाहिँ नीति निर्देशन अनुसार काम गरिरहेछ, कानुनको कार्यान्वयन गरिरहेछ, त्यो निष्ठा छ, त्यो व्यावसायिक छ, इमान्दारितापूर्वक काम गरिरहेछ, ओभर आवर स्ट्रेस भएर काम गरिरहेछ। त्यही कारणले सङ्गठन बचि पनि रहेछ। तर के छ भने तपाईँको जब चाहिँ एज यु ग्रो अप डिएसपी भन्दा मास्तिर जान थालेपछि मान्छे एसपी हुँदाखेरि, एसएसपी हुँदै त्यो माथिल्लो ऱ्याङ्कमा जाँदाखेरि त्यो मान्छे चाहिँ बिस्तारै चाहिँ कस्तो हुन थाल्यो भने पोलिटिक्ससँग बढी एफिलिएटेड हुने, त्यो पदप्रतिको उसलाई जुन क्रेभ हुन थाल्यो नि, त्यो पदप्रतिको लोभ, त्यो लोभ फेरि किनभने त्यो लाभको पद भयो क्या। प्रहरीको प्रमुख भनेको पदहरू एसपी, जिल्ला प्रमुख भनौँ, तपाईँको अञ्चल प्रमुख, के भन्छ अब प्रदेश प्रमुख भन्नुहोस् होइन, अथवा सङ्गठनको प्रमुख भने चाहिँ त्यो लाभको पद भयो। त्यहाँ गएपछि पावर बढी एक्सर्साइज गर्न पाउने भयो, आफूले बोलेर जे पनि गर्न सक्ने भयो, अनि त्यहाँ फाइनेन्सियल फाइदा पनि हुन पाउने भयो, अनि दुनियाँ चाहिँ पोलिटिसियनहरूसँग पनि त्यो खालको एउटा सम्बन्ध स्थापना गर्न पाउने भयो। त्यस पछाडिको फेरि म पुलिसबाट गइसकेपछि फेरि मेरो करियर प्लानिङ गर्नु पाउने भयो। अनि दुनियाँ भएका चाहिँ बिजनेसम्यानदेखि 2 नम्बर 3 नम्बर सबैसँग पनि आफूले चाह्यो भने सम्पर्क स्थापित गर्न सक्ने भयो। त्यो आफ्नो पावरको बल मान्छे त्यो एउटा लाभको पदको रूपमा जसरी स्थापित भयो कि त्यो त्यहाँ जानको लागि मान्छेले आफ्ना मूल्यहरू पनि तिलाञ्जली दिने, आफ्नो जुन एउटा पहिला सुरुमा प्रहरी हुँदाखेरि जुन एउटा व्यावसायिक चाहिँ एउटा मर्यादा सिक्या हुन्छ नि, एउटा अनुशासन सिक्या हुन्छ नि, त्यो मान्छे चाहिँ ऱ्याङ्कमा माथि जाँदाखेरि चाहिँ उसले त्यो सब आफ्नो मर्यादाहरू, आफ्नो फाउन्डेसनहरू भत्काउँदै, त्यो मूल्यहरू भत्काउँदै चाहिँ त्यो मान्छे आफै चाहिँ नेताको घरमा जाने, मन्त्री कहाँ चाकडीमा धाउने, अनि आफ्नो व्यक्तिगत फाइदाको लागि आफ्नै लेभलको कलिग, हिजो दिनरात सँगै खाएर, सँगै ट्रेनिङ गरेर, सँगै ग्रो गरेर, टिममा काम गरेर इन्स्टिट्युसनलाई बलियो बनाएर आइरहेको मान्छे त्यहाँ पुगेपछि अनि त्यो साथीहरूलाई कसरी सिद्ध्याउने भने कि त दुईवटा तरिका हुन्छ सिद्ध्याउने। एउटा या त आफू अगाडि बढ्न सक्नु पऱ्यो, आफू सक्षम छ भने त्यो मान्छे असक्षमहरू त्यसलाई फेरि त्यसका अनेक अवगुणहरू, त्यसका भएका नभएका चाहिँ नि अडियो टेप बनाउने, भिडियो बनाउने, अनेक यो गऱ्यो भने न्युजमा लेखाउने गरेर अनि आफ्नो साथीलाई सिद्ध्याएर आफू चाहिँ अनि बल्ल माथि जान सकिन्छ भने खालि यसो गलत प्रवृत्तिको चाहिँ विकास चाहिँ भएको कारणले आम रूपमा अहिले चाहिँ नि यो क्रिटिसाइज भइरहेको सङ्गठन त्यो। तर तरको तबकाले जुन गरेको छ तिनीहरूलाई सलाम भन्नुपर्छ। भनेपछि तिनीहरूले राम्रो काम गरेका छन्, तिनीहरूले राम्रो काम गरेकै कारणले प्रहरी सङ्गठनहरू अहिलेसम्म काम गर्न सकेका छ। तर एज यु ग्रो अप इन द ऱ्याङ्क्स त्यहाँ चाहिँ समस्या छ। त्यसलाई चाहिँ अब सरकारले फिक्स गर्नुपर्छ, त्यसलाई गृह मन्त्रालयले फिक्स गर्नुपर्छ, गृहमन्त्रीज्यूले त्यसलाई हेर्नुपर्छ कि त्यो पद चाहिँ किन यस्तो हुनु पऱ्यो। म आइजी भए पनि नभए पनि आइजीभन्दा तलको मान्छे रिटायर हुँदा र आइजी भएर रिटायर हुँदाको समान चाहिँ उसको चाहिँ मर्यादा हुने, सम्मान हुने, समाजमा पनि त्यस्तो सम्मान हुने खालको स्थिति स्थापित गर्नु पऱ्यो। त्यहाँ जाने मान्छे ट्रान्सपेरेन्ट हो, उसले कति पैसा कमायो एक महिनामा, के छ उसको सम्पत्तिको स्थिति भन्ने कुरो सम्पूर्ण रूपमा चाहिँ हरेक कन्स्टेबल, हरेक जनताले
मिडियाले वाच गर्न पाउने स्थिति भयो भने अनि कोही पनि मरेर अनइथिकल प्रकारले चाहिँ तपाईँको त्यो पदमा जाने प्रयास गर्दैन। त्यसरी अरू मुलुकका प्रहरी सङ्गठनहरूको चाहिँ ऱ्याङ्क एन्ड फाइल प्रमोसन, त्यसको लिडरसिप, कमान्ड श्रृङ्खलाहरू हेर्दाखेरि चाहिँ त्यो जिम्मेवारी मात्रै हुन्छ क्या। यहाँ चाहिँ जिम्मेवारी भन्दा पनि त्यो लाभ बढी भएको कारणले यो समस्या भएको। त्यहाँदेखि यसलाई हटाउनुपर्छ। यो हटाउनको लागि राजनीतिक इच्छा शक्ति चाहिन्छ। सरकारले चाहिँ यो यसरी भन्दा लाभको पद बन्दैन यो भन्ने ढङ्गले त्यो पद लाभको पद होइन, त्यो पद जिम्मेवारीको पद हो। त्यहाँ गएर कमाउने मस्ती गर्ने पद होइन, त्यहाँ गएर काम गर्ने पद हो, त्यहाँ गएर आफूलाई प्रमाणित गर्ने पद हो भनेर त्यो पदलाई त्यसरी डिफाइन गरेर अब राख्न सक्यो भने चाहिँ अनि मलाई लाग्छ आउँदो दिनहरूमा चाहिँ इन्स्टिट्युसनहरू यसरी, किनभने प्रहरी सङ्गठनहरू, सिक्युरिटीका एजेन्सीहरू भनेर कुनै पनि मुलुकको सरकारको फाउन्डेसन हो। सरकार सञ्चालन गर्नको लागि, न्याय समाजमा न्याय स्थापना गर्नको लागि, सामाजिक न्याय स्थापना गर्नको लागि, सुशासन स्थापना गर्नको लागि, जनतालाई हरेक किसिमका विकास र समृद्धिका आकाङ्क्षाहरूमा उनीहरूलाई अगाडि बढ्न सहयोग गर्नको लागि शान्ति सुरक्षा भन्ने कुरो, ल एन्ड अर्डर भन्ने कुरो, कानुन व्यवस्था भन्ने कुरो असाध्यै महत्त्वपूर्ण हो। र यो यस्ता इन्स्टिट्युसनहरू बलिया भए पनि, यस्ता इन्स्टिट्युसनहरू राम्ररी काम गर्न सक्यो भने अनि त्यो सबै कुरो चाहिँ अगाडि हुन्छ। र फेरि अनि सरकारले फेरि आफ्नो काम पनि गर्न सक्छ। अनि त्यो समृद्धि पनि मुलुक अगाडि बढ्छ। विकास समृद्धि भन्ने त्यही हो नि। त्यही कारणले गर्दा तपाईँले चाहिँ आम रूपमा यो इन्स्टिट्युसनको रिफर्म गर्ने, यसलाई रिअर्गनाइज गर्ने र सोचमा परिवर्तन गर्ने ढङ्गले सरकारले चाहिँ सुरक्षा निकायहरूलाई नयाँ ढङ्गले चाहिँ नयाँ बाटोमा नयाँ चाहिँ एउटा दृष्टिकोणका साथ त्यो गिरेका, हराएका, खिएका मूल्य मान्यतालाई पुनर्स्थापित गर्ने। पुनर्स्थापित पनि अहिलेको आवश्यकता, अहिलेको किन जनताबाट टाढा राखेर जनतासँग जोडेर जनताको विश्वास निर्माण गरेर त्यो ढङ्गले चाहिँ नि पुलिस जस्तो इन्स्टिट्युसनलाई अगाडि लान सक्यो भने चाहिँ भनेपछि नेपाल प्रहरीभित्र पनि जति पदमा माथि चढ्दै गयो त्यति चाहिँ शक्ति र स्वार्थको लागि चाहिँ राजनीतिक हस्तक्षेपहरू चाहिँ बढ्दै जान्छ भन्ने कुरा, त्यसलाई रोक्नु पर्यो भन्ने कुरा तपाईँको रह्यो। अब अलिकति जोड्न खोजेँ म, फेरि प्रसङ्ग यसमा आउनेछौँ। अलिकति नेकपाको पछिल्लो विवाद यो अलि तरङ्गित भइरहेको छ। सुरुमा सबैभन्दा सामान्य कुरामा आएको, सरकारको सामान्य कुरा भनेर प्रधानमन्त्रीज्यूले पटक पटक भनिसक्नु भएको छ। अध्यादेश ल्याउने, अध्यादेश फिर्ता गर्ने, यो कार्य सम्पादनभित्र पर्छ मन्त्रीमण्डलको, सरकारको। यो कुरालाई इस्यु बनाइयो, तर यो त बहाना मात्र रहेछ, खासमा विवाद अर्कै रहेछ नेकपाभित्र भन्ने खालका प्रसङ्ग चाहिँ संस्थापन पक्षबाट आइछ। र यतातिर नेकपाका अर्का अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल वरिष्ठ नेताबाट चाहिँ उहाँहरूको एउटा क्याम्पबाट चाहिँ होइन अब चाहिँ एक पद एक व्यक्ति हुनुपर्छ, प्रधानमन्त्रीज्यूले कि प्रधानमन्त्रीबाट कि अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने मागलाई चाहिँ जोडका साथ अगाडि सार्नु भएको छ। र बिचमा वामदेव गौतम चाहिँ कहिले यता कहिले उता, उहाँ कुन क्याम्पमा हो भनेर खुलस्त हुन सकेका पनि छैन। प्रधानमन्त्रीज्यूले केही प्रस्ताव उहाँमाथि राख्नु भएको छ र उहाँले त्यो प्रस्ताव लिने नलिने दोधारमै यता र उता गरिराख्नु भएको छ। यो खालका यो विभिन्न उतार चढाव, यो नेकपाको विवाद एकैचोटि निस्किनु अनि यो फेरि मत्थर नहुनु, जबरजस्त हस्ताक्षर सङ्कलन गरेर स्थायी कमिटीको बैठक बोलाउनु, यो खालको विवाद अहिले आवश्यक थियो अथवा किन भइरहेको छ यो बारेमा अलिकति बुझौँ न। अनि एउटा कुरा चाहिँ के भने हाम्रो पार्टी चाहिँ एउटा हेर्नुहोस् यहाँ कार्यकर्ताहरू मात्र 8 लाखभन्दा बढी छन्। यत्रो विशाल पार्टी हो, साउथ एसियाको विशाल चाहिँ एउटा एनसिपी भन्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी भनेको त्यत्रो ठुलो सङ्गठित एउटा पार्टी हो। र यो पार्टी फेरि लोकतान्त्रिक चरित्र भएको पार्टी पनि हो। त्यसले गर्दा पार्टीभित्र बहसहरू हुन्छन्, मुद्दाहरू हुन्छन्, एक अर्काको बिचमा चाहिँ डिफ्रेन्सेसहरू हुन्छन् होइन। किन पार्टी अगाडि बढ्ने भनेको अब जसरी हामीले चाहिँ मार्क्सिजमको कुराहरू छन्, मार्क्सवादले के भन्छ भने हरेक इस्युहरूमा तपाईँ फरक मत राखेर परिवर्तनको श्रृङ्खला भने त्यो हो कि मतलब तपाईँका आफ्ना मतहरूलाई, आफ्ना विचारहरूलाई तपाईँ स्पष्ट ढङ्गले अगाडि राखेर तार्किक ढङ्गले अगाडि राखेर तपाईँ अगाडि बढ्नु। किन सबै कुरोमा सबैजना सहमत भएर तपाईँको परिवर्तन अगाडि जाँदैन भन्ने जुन छ नि, त्यो बेला हाम्रो भित्र भएका जति पनि असहमतिहरू, विवादहरू, एक अर्काका फरक फरक विचारहरू चाहिँ त्यो हाम्रो पार्टीको सम्पत्ति हो। यहाँ पार्टीभित्र यस्तो भयो, फरक मत भयो अथवा चाहिँ मिटिङको लागि स्थायी कमिटीको मिटिङको लागि 20 जना भन्नुहोस् न स्थायी कमिटी सदस्यहरूले चाहिँ मिटिङ माग गर्नुभयो अथवा सचिवालयमा यो हो, केन्द्रीय यो हो भन्ने कुराले चाहिँ के देखाउँछ भने हाम्रो पार्टी कति भाएबल छ, यो पार्टीभित्र लोकतान्त्रिक संस्कार कति छ भन्ने यो हाम्रो पार्टीको स्ट्रेन्थ हो। त्यसले गर्दा यो कुरोलाई चाहिँ एकदमै ठुलो भयो भनेर बुझ्नु छ। कुन चाहिँ पार्टीमा छैन भन्नु,
अरू पार्टीहरूमा पनि त्यस्ता विवादहरू छन्। तर हामी कहाँ भएको विवाद चाहिँ अरू पार्टीमा के छ भने नेताले खबरदार ठेकुन्न यो म मान्दिनँ भनेर कुल्चेको हुन्छ। तर हामी कहाँ चाहिँ के हुन्छ त्यसलाई आउन दिन्छौँ हामी। त्यो ढङ्गको चाहिँ एउटा चाहिँ नि एक्सर्साइज भन्नुहोस्। यहाँ तर मैले अलिकति बिचमा कुरा काटेँ, शक्ति प्रदर्शन नै भएको छ नि एक किसिमले नेकपामा। सुन्नु न, अब भित्रबाट भित्रभित्र होइन यस्तो हो, शक्ति प्रदर्शन त्यस्तो किनभने हुन्छ, किनभने अब एउटा विचार अथवा एउटा विषयमा फरक विचार राख्नु, त्यसमा अर्कोको फरक विचार हुनु त स्वाभाविक हो। त्यही कारणले यो भइरहन्छ। यो एउटा चाहिँ नि एउटा भनौँ सशक्त एउटा चाहिँ जीवन्त पार्टीमा यस्ता गतिविधि भइरहन्छन्। यसलाई एकदम ठुलो मान्नु जरुरी छैन। र जहाँसम्म तपाईँले चाहिँ प्रधानमन्त्रीको एउटा पद भन्ने हो, एउटा व्यक्ति एउटा पद भन्ने एउटा एक ढङ्गले आयो। तर प्रधानमन्त्रीको कुरो भने चाहिँ कस्तो भने अब अहिलेको प्रधानमन्त्री चाहिँ पार्टीको हिसाबले पनि उहाँ चाहिँ इलेक्टेड चाहिँ 9औं महाधिवेशनबाट चुनिएर आउनुभएको, अध्यक्षमा निर्वाचित भएर आउनुभयो। अब पूर्व माओवादीसँग पूर्व एमाले एकीकरण भएर नेकपा भएको छ भनेपछि दुईवटा पार्टीका दुईवटा अध्यक्षहरू सह अध्यक्ष भएर यसलाई चाहिँ एउटा अर्को महाधिवेशनसम्म यसलाई चाहिँ संयुक्त रूपमा लाने र सहनिर्णयको आधारमा सहमतिको अगाडि बढाउने भनेर भनिसकेपछि त्यो पद भने त्यसरी चाहिँ अब त्यसरी स्थापित भएको पद हो, एउटा इलेक्टेड पनि भयो होइन। अब प्रधानमन्त्री भने के हो? प्रधानमन्त्री भने तपाईँको चाहिँ जनताले जिताएर अब तिमी 5 वर्षको लागि स्थायी सरकार देऊ, केपी ओलीको नाउँमा केपी ओलीको अध्यक्षतामा उहाँको लिडरसिपमा हामी चुनावमा गयौँ र जनताले हामीलाई जितायो भनेको मतलब केपी ओलीलाई त तपाईँ प्रधानमन्त्री भएर 5 वर्षको लागि स्थायी सरकार दिनुहोस् भने जनताले दिएको म्यान्डेट हो नि। त्यसले गर्दा अब साथीहरूले भनिहाले ल ठिकै छ नि त म छोड्छु भनेर प्रधानमन्त्री केपी ओलीलाई चाहिँ नि छोडेर जाने छुट चाहिँ छैन। किन त्यो चाहिँ उहाँले छोड्नु भने जनताप्रति उहाँले गरेको बेइमानी हुन्छ। त्यसले गर्दा यो चाहिँ नि एक पद भन्ने चाहिँ प्रधानमन्त्रीकोमा लागु हुने स्थिति देखिँदैन। त्यसले गर्दा अब विचारहरू आउँछन्, बहसहरू आउँछन्, त्यसपछि छलफल हुन्छ। फेरि पार्टीभित्र हाम्रो अब किन त्यत्रो ठुलो पार्टीमा केही समस्याहरू पनि छन्। कतिपय साथीहरूले चाहिँ नि भूमिका पाउनु भएको छैन, काम पाउनु भएको छैन, कतिपय साथीहरू चाहिँ ओभर स्ट्रेस्ड हुनुहुन्छ होइन। त्यसलाई मिलाउनु पर्ने खालको इस्युहरू छन्, त्यसमा छलफल गर्ने कुरो छँदैछ। त्यसले गर्दा पार्टीभित्रको अहिलेको जुन चाहिँ हाम्रो चाहिँ नि एउटा भन्छ नि तपाईँले बाहिरबाट हेर्दा ओ भयङ्कर कहाँ के हुन्ला भने चाहिँ हामी पार्टीभित्र बसिराख्दा चाहिँ सामान्य प्रक्रिया हो, भइ नै रहन्छ। हामी डिबेट गर्छौँ, छलफल गर्छौँ, एक अर्काप्रति असहमत हुन्छौँ, असहमति हुने सहमति पनि हुन्छौँ र फेरि हामी एउटा बाटोमा फेरि अगाडि पनि बढ्छौँ। तर पार्टी एकीकृत भएर जसरी चाहिँ एउटा जनताको आकाङ्क्षा अनुसार चाहिँ जसरी अगाडि बढाएको छ र एउटा जुन खालको नयाँ स्थायी सरकार दिन सकेका छौँ हामीले, संसारभरि नै कम्युनिस्ट आन्दोलन चाहिँ भन्नुहोस् न कहाँ पुग्न थालेको अवस्थामा हामीले एउटा नयाँ ढङ्गले एउटा उचाइमा पुर्याएका छौँ। एउटा नयाँ ढङ्गले मार्क्सिजमलाई नयाँ ढङ्गले हामीले चाहिँ विश्लेषण गरेका छौँ कि अब डेमोक्रेटिक फ्रेमवर्कभित्र, डेमोक्रेटिक भ्यालुजहरूभित्र रहेर चाहिँ हामी चाहिँ पोलिटिक्सलाई अगाडि बढाउन सकिन्छ भन्ने खालको त्यहाँ पुगिसकेको अवस्था भएको हुनाले त्यसमा त्यति आत्तिनुपर्ने त्यत्रो समस्या भएको जस्तो चाहिँ मान्नुपर्ने अवस्था चाहिँ छैन। तर मैले अलिकति जस्तै तपाईँले भने जस्तै नेकपाभित्रको यी खालका जुन रसाकसी भनिएको छ यो चाहिँ हाम्रो आन्तरिक रूपमा हेर्ने हो भने यो सामान्य कुरा हो, हाम्रो बैठक जस्तै हो भन्नुभयो तपाईँले। यतिखेर राष्ट्रिय सीमाका कुराहरू आइरहेका छन्। कोरोना भाइरसलाई कसरी निर्मूल पार्ने भनेर यतातिर सोच्नुपर्ने अवस्था छ। यो बेलामा जुन यो अन्तर्कलह पार्टीभित्र जसो सरकारको नेतृत्व गरेकै पार्टीभित्र यो हुन आवश्यक थियो त, यो समय सन्दर्भ छ त भन्ने कुरा त्यो त बिल्कुल, त्यो त एकदम तपाईँले सही भन्नु। किनभने अहिले ल ठिकै छ विवादहरू थियो पार्टीभित्र, केही त्यस्ता चाहिँ असन्तुष्टिहरू थिए, त्यो स्वाभाविक हुन्छ पार्टीभित्र। त्यो चाहिँ युति बेला चाहिँ जसरी संसार चाहिँ अहिले कोभिड-19 को विरुद्धमा लडिरहेछ, नेपालको मात्र संसारभरिको अवस्था यस्तो छ। अहिले यो मानवता विरुद्ध नै मानव एक्जिस्टेन्सको विरुद्धमा चाहिँ प्रहार भइरहेको अवस्था छ। इन्भिजिबल इनेमीबाट अब राडारले पनि काम गर्न सक्दैन, तोपले पनि काम गर्न सक्दैन, कुनै चाहिँ नि हतियारले पनि काम नष्ट गर्न नसक्ने अवस्था। यो खालको नयाँ खालको एउटा जुन चुनौती तपाईँको चाहिँ अब दोस्रो विश्वयुद्ध पछिको भयानक भनेर चाहिँ विशेषज्ञहरूले त्यसरी यसलाई वर्णन गरेका छन्। यो अवस्थामा नेपाल जसरी लडिरहेको छ, अहिले सरकारले झन् 1.5 महिनाभन्दा बढी चाहिँ हामी लकडाउनमा छौँ होइन। र लकडाउन टाइमली गरेर इन्टरनेसनल फ्लाइटहरूलाई रोकेर बोर्डरहरूलाई चाहिँ रेगुलेट गरेर हामीले
वास्तवमा अहिलेसम्म त हाम्रो जनतालाई त बचाउन सकेका छौँ नि। जनता भनेको त पुँजी हो नि। यहाँ मुलुक भनेको चाहिँ नि तपाईँको भूगोल मात्र होइन, त्यो भूगोलभित्र बस्ने मानिसको मन मानिस पनि हो नि त। अहिलेसम्म हामी कहाँ फ्याटेलिटी एउटा छैन, एकजना मान्छे मरेको छैन र एकजना मान्छेलाई आइसियुमा राख्नु परेको छैन, भेन्टिलेटरमा राख्नु परेको छैन। त्यो ढङ्गले हामीले चाहिँ सरकारले स्वास्थ्य पब्लिक हेल्थमा चाहिँ हो इकोनोमिक कस्ट छ, हाम्रो चाहिँ अर्थतन्त्रलाई ठुलो मार पर्ने अवस्था छ। त त्यो बेला यसरी चाहिँ सरकार अगाडि बढेको र सरकारलाई सबैले सहयोग गरेको, अपोजिसन पार्टी, राष्ट्रिय जीवनका विभिन्न भनौँ न सेक्टरहरूबाट, राष्ट्रिय जीवनका व्यक्तित्वहरूबाट, संस्थाहरूबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने संस्थाहरूबाट जसरी सहयोग पुर्याएको बेलामा चाहिँ यो अहिले चाहिँ सरकारको कुरो, यो कुरो चाहिँ यसरी बाहिर आउनु चाहिँ यो टाइमली होइन। यो चाहिँ नि सही समयमा चाहिँ यो फेरि छलफल गर्ने, पार्टीभित्रको छलफल गर्ने पनि यो सही समय होइन भन्ने जस्तो चाहिँ देखिन्छ। तर अब कोभिडको जुन चाहिँ खालको आतङ्क चाहिँ छ, त्यसले चाहिँ अब फेरि अब अहिले कस्तो देखिँदैछ भने चाहिँ जस्तो इकोनोमी चाहिँ श्रिङ्क हुने अवस्थामा छ होइन। हामी झन्डै चाहिँ नि 8% चाहिँ नि ग्रोथमा जान्छौँ भनेर प्रोजेक्सन गरिरहेको अवस्थामा हाम्रो फेरि इन्डिकेटर्सहरूले राम्रो देखाइरहेको, सरकारले गरेका कामहरू इकोनोमिक फ्रन्टमा हामीले चाहिँ नि गरेका कामहरू चाहिँ नि एकदमै भनौँ न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यसलाई चाहिँ रिकगनाइज गरेर गइरहेको र एउटा आशावादी स्थायी सरकार छ भन्ने खालको अवस्थामा चाहिँ कोभिड-19ले जसरी हिट गर्यो त्यसले चाहिँ अब हामी अर्थतन्त्र सङ्कुचित, अब संसारको इकोनोमी चाहिँ 3%, IMF वर्ल्ड ब्याङ्कले भने चाहिँ 3%मा चाहिँ सङ्कुचित हुन्छ भनेर चाहिँ अब हामी 1.4बाट होइन 1.9देखि 2.4को भित्र पर्ने सम्भावना छ हामी भने। त्यसरी चाहिँ अब इकोनोमी पनि चाहिँ डावाडोल हुने खालको स्थिति छ। अब हाम्रा युवाहरू विदेशमा काम गर्ने अब रोजगारीहरू चाहिँ कटिँदैछ, उहाँहरू फर्किँदै हुन्छ, रेमिटेन्स चाहिँ घट्नेवाला छ। आएका युवाहरूलाई फेरि चाहिँ अब रोजगारी दिनुपर्ने अवस्थाहरू छन्, कृषिमा हेर्नुपर्ने होला, त्यसपछि सेवा क्षेत्रमा हेर्नुहोस् टुरिज्म कत्रो चाहिँ बेहाल हुने खालको स्थिति छ भनेपछि कृषिमा बेसिक चाहिँ हामीले चाहिँ थ्रस्ट गर्नु पऱ्यो, युवाहरू आउन चाहिँ तिनीहरूलाई चाहिँ काम गर्न सक्ने खालको रोजगारी दिन सक्ने खालको स्थिति गर्नु पर्यो। त्यही कारण इकोनोमी पनि महत्त्वपूर्ण रूपमा धेरै चाहिँ नयाँ बजेट आइरहेको छ, नीति र कार्यक्रमहरूमा हामी छलफल गर्ने अवस्था छौँ। त्यसले गर्दा यो अवस्था भनेको चाहिँ असाध्यै चाहिँ चुनौतीपूर्ण चाहिँ एउटा अवस्था हो। त्यसले गर्दा अहिले चाहिँ सरकारको विकल्पको बारेमा सोच्ने अथवा भन्नुहोस् न पोलिटिकल चाहिँ झगडामा वाद विवादमा फस्ने खालको अवस्था होइन। यो चाहिँ सबै युनाइटेड भएर चाहिँ हामी चाहिँ कोभिड-19को विरुद्धमा उभिने, जनताहरूलाई बचाउने, इकोनोमीलाई चाहिँ भन्नुहोस् न सेपमा राख्ने प्रयास, अबको बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा र अगाडि बढ्ने चाहिँ एउटा हाम्रो चुनौती चाहिँ त्यो होइन। जस्तै अब भनेपछि तपाईँको कुरा अनुसार अब यो जुन खालको विवादहरू देखिएको छ यो विवादले कुनै पनि बाटो तय गर्न सक्दैन, यो विवाद अनावश्यक छ, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्न, अध्यक्षज्यू पदबाट पनि दिनुहुन्न भन्ने तपाईँको कुरा होइन। अब अहिले यो त हुनै छैन, प्रधानमन्त्रीले राजीनामा दिने त सवाल भएन होइन। तर अहिले जुन खालको जुन बाहिर विवादहरू देखिरहेको छ त्यो विवाद पनि आवश्यक छैन अहिले, यो बेलामा छैन। तर प्रधानमन्त्रीज्यूले हालै भर्खरै भनौँ अझ यो बजेट पहिले ल्याउँ, रेमिट्यान्स जेरोमा पुग्दैछ, अर्थतन्त्र धामाधोल छ, भोलि लाखौँ युवा नेपाल आउँदैछ, उहाँलाई रोजगारी दिने गरी प्रभावकारी ढङ्गले सबैलाई समेट्ने गरी हामीले अब बजेट ल्याउनु छ, पहिले बजेट ल्याउन दिनुहोस्, बजेट ल्याइसकेपछि अनि बल्ल स्थायी कमिटीको बैठक गरौँला भन्नुभएको छ। यो अर्थमा त्यसो भए स्थायी कमिटीको बैठकमा के चाहिँ प्रवेश हुन्छ त, के का लागि स्थायी कमिटी बैठक होइन? स्थायी कमिटीको बैठकमा हुन्छ नि इस्युहरू छन् होइन, इस्युहरूमा चाहिँ नि छलफल गर्ने एजेन्डाहरू छ, त्यो एजेन्डामा छलफल गर्ने स्थायी कमिटी बैठक बस्छ, नबस्ने भन्ने कुरो भएन। बैठक बस्छ, बैठकमा छलफल हुन्छ, नेताहरूले त्यसको चाहिँ उठेका इस्युहरूमा जवाफ दिनुहुन्छ। त्यो त एउटा प्रक्रिया, पार्टीको आन्तरिक जीवनमा यो कुरोहरू भइरहन्छ, यो यसरी चाहिँ अगाडि बढ्छ, त्यसमा कुनै समस्या भएन। जस्तै स्थायी कमिटी बैठकमा अल्पमत र बहुमतले निर्णय गरेका कुराहरू मान्नुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ यो विषयमा? त्यस्तो अल्पमत बहुमतमा जाने खालको स्थिति नै छैन नि। त्यो अल्पमत बहुमतमा जाने कि त्यहाँ इस्युहरू छन्, के एजेन्डाहरू छन्, त्यो एजेन्डामाथि छलफल हुन्छ, छलफल भएर पार्टीले यसरी अगाडि जाने भन्ने अगाडिको बाटो चाहिँ एउटा तय गर्छ। अब त्यो स्थायी कमिटी बस्नुभन्दा अगाडि चाहिँ सचिवालयले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदनमा यो इस्युहरूमा चाहिँ जाने भन्ने खालको हुन्छ, अनि त्यसमा छलफल हुन्छ, जमेर छलफल हुन्छ, अनि त्यो छलफल भएपछि फेरि एउटा बाटो चाहिँ ल यसरी जाने अगाडि भन्ने खालको एउटा निष्कर्ष निस्किन्छ र त्यसरी पार्टी। जस्तै स्थायी कमिटीको बैठकमा यता वरिष्ठ नेता माधव कुमार नेपाल क्याम्पका केही नेताहरूले अन्तर्वार्तामै खुलेआम उहाँले भनिसक्नु भएको छ, अबको स्थायी कमिटीको बैठकको मुख्य एजेन्डा एक व्यक्ति एक पद नै हो भन्नुभएको छ। जस्तै नामै लिएर भन्नुपर्दा असलक्ष्मी साक्य उहाँले चाहिँ
खुलेरै रूपमा उहाँले एउटा पद छोड्नै पर्छ भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। अनि त अध्यक्ष प्रचण्डज्यूले पनि प्रत्यक्ष रूपमा यो नै प्रस्ताव हो भन्न सकेको अवस्था चाहिँ छैन। तर उहाँको पनि घुमिफिरी वरिष्ठ नेता माधव कुमार नेपालकै प्रस्ताव चाहिँ हो है भन्ने खालको कुराहरू बाहिर आइराखेको छ। यो सन्दर्भमा ल भोलि त्यहाँ स्थायी कमिटीमा यदि प्रधानमन्त्रीज्यूले एउटा पद छोड्नु पर्ने अवस्था आइपर्यो भने के हुन्छ? जस्तै संस्थापन पक्षका केही नेताहरूले चाहिँ त्यो चाहिँ एउटा दुर्घटना हुन्छ, पार्टी फुटतिर जान सक्छ, यो चाहिँ पार्टीमा ठुलो खालको एउटा घटना घट्न सक्छ भन्ने खालको कुराहरू गरिरहँदाखेरि यो अवस्थालाई कसरी लिनुभएको छ तपाईँले? त्यो त्यसरी जान्न, त्यो अब नेताहरूको आफ्नो ढङ्गका कुराहरू बाहिर आइरहेका छन् होइन। तर त्यसमा चाहिँ नि त्यसरी पार्टी फुटमा जाने खालको स्थिति अब हो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई यो त्यो मजबुत पार्टीलाई फुटाउनुपर्छ भन्ने खालका इन्ट्रेस्टहरू छन्। तर पार्टी फुटमा जाने अवस्था पनि छैन र अहिले चाहिँ सरकारलाई चाहिँ नि अप्ठ्यारो पार्ने खालको स्थिति पनि हुँदैन। सरकारको अगाडि पार्टीको अगाडि थुप्रै चाहिँ जिम्मेवारीहरू छन्। मुलुकलाई चाहिँ अहिले चाहिँ कोभिड-19को जुन यो चाहिँ भयानक पेन्डेमिक अवस्था छ त्यसबाट अगाडि बढाउनु पर्ने अवस्था छ। हामीले चाहिँ जनताका आकाङ्क्षाहरू परिपूर्ति गर्छौँ भनेर हिजो म्यानिफेस्टो मार्फत हामी यो काम गर्छौँ भनेर चाहिँ त्यो कमिटमेन्ट गरेर हामीले चाहिँ जनताको मत लिएर चाहिँ आएको छौँ। त्यो हामीले गरेको कमिटमेन्टहरू पुरा गर्नुपर्ने अवस्थाहरू छ। अर्को चुनावसम्म जानुभन्दा अगाडि चाहिँ धेरै कामहरू हामीले गर्नुपर्ने अवस्थाहरू छन्। त्यसले गर्दा अहिले चाहिँ यसरी विवादहरूमा अल्मलिने खालको स्थिति चाहिँ हुँदैन। यो चाहिँ अहिले चाहिँ भन्नुहोस् न जुन प्रकारले चाहिँ नि बाहिर मिडियाहरूमा आइरहेको छ फरक विचारहरू, नेताहरूको आफ्नो फरक विचारहरू छन्। तर पार्टीलाई अप्ठ्यारो पर्ने, सरकार अप्ठ्यारो पर्ने ढङ्गले चाहिँ यो अगाडि बढ्छ। भनेपछि नेकपा फुट्दैन, नेकपामा चाहिँ प्रधानमन्त्री 5 वर्षकै लागि हुनुहुन्छ केपी शर्मा ओली भन्ने तपाईँको प्रश्न कुरा। वामदेव गौतम प्रधानमन्त्री हुन सक्दैन, उहाँ सांसद भन्न सक्नुहुन्न? किन सक्नुहुन्छ नि? अब भोलि चाहिँ निर्वाचनबाट चाहिँ नि आएर सांसद हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ। किन? वामदेव गौतम पनि एउटा सक्षम एउटा चाहिँ इतिहास भएको, फेरि पार्टीमा धेरै ठुलो चाहिँ योगदान गर्नुभएको, वर्षसम्म चाहिँ नि भन्नुहोस् न पार्टीमा बसेर काम गर्नुभएको, पार्टीलाई यहाँसम्म ल्याउनको लागि उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँ हुन सक्नुहुन्छ। किन नसक्नु? यदि प्रधानमन्त्रीजीले छोड्नु भएको खण्डमा वामदेव गौतम चाहिँ प्रधानमन्त्री भन्ने सम्भावना कतिको छ? अहिले छोड्ने त कुरै छैन। अहिले छोड्ने भन्ने सवालमा तपाईँ नजानु, धेरैचोटि सोध्नुभयो तपाईँले। प्रधानमन्त्रीलाई 5 वर्षको लागि जनताले दिएपछि त्यसमा फेरि प्रधानमन्त्रीले छोड्ने, प्रधानमन्त्रीले है भइगयो नि त मेरो साथीहरूले रहर गरे म छोड्छु भनेर प्रधानमन्त्रीलाई त्यो छुटै छैन नि। जनताले दिएको आदेश प्रधानमन्त्रीले नमान्न सक्नुहुन्छ? पोलिटिक्स गर्ने मान्छेले जनताको आदेश सिरोधार्य गर्नु परेन? त्यसलाई यसमा कुनै खालको विवाद चाहिँ छैन। भनेपछि तपाईँको कुराअनुसार जनताले स्थायी सरकारको लागि, स्थायी त्यो सरकार होस्, यो 9 महिने र 6 महिने सरकारहरूले विकास गर्न सकिएन, देशमा चाहिँ शान्ति कायम गर्न सकिएन भनेर जुन खालको एउटा कमिटमेन्ट गरेर नेकपालाई बहुमत दिएको छ त्यो स्थायी सरकारको लागि हो र 5 वर्षको लागि केपी शर्मा ओली नै प्रधानमन्त्री हो भने तपाईँको कुरा। बिल्कुल। मैले अलिकति जोड्न खोजेँ, जस्तै तपाईँ चुनावमा जाँदै गर्दाखेरि ललितपुर 1 नम्बर क्षेत्रमा तपाईँले टिकट लिँदै गर्दाखेरि खुब चर्चा चल्यो, नवराज सिरवाल अबको गृहमन्त्री हो भन्ने खालका खुबै चर्चा चल्यो त्यति बेला। र प्रधानमन्त्रीज्यूले पनि कहीँ कतै हुन सक्छन् भन्ने खालको आशंका उहाँले व्यक्त गर्नुभएको थियो त्यतिखेर। के छ, कस्तो हुँदैछ तपाईँको यो अहिलेको वातावरण? तपाईँ गृहमन्त्री भन्ने सम्भावना कतिको छ? त्यो अब हेर्नुहोस्, त्यो पदको लागि चाहिँ नि पोलिटिक्स गर्ने मान्छे होइन म हेर्नु चाहिँ। किन पद त धेरै देखेँ तपाईँको नेसनल इन्टरनेसनल फ्रन्टमा म युनिभर्सिटीमा पढाएको छु, युएनमा बसेर काम गरेको छु होइन। पदहरू चाहिँ अब सांसदै छु अहिले भन्नुहोस् न, एक हिसाबले चाहिँ मन्त्री र सांसद त बराबरै हो नि। त्यसले गर्दाखेरि चाहिँ नि त्यो पद ठुलो कुरो होइन। तर जिम्मेवारी चाहिँ यदि पार्टीले मलाई विश्वास गर्यो, प्रधानमन्त्रीले विश्वास गरेर जिम्मेवारी दिनु भने त्यो जिम्मेवारी त म 100% निर्वाह गर्न सक्छु नि। त्यही हो। तर यो मैले अलिकति जोडेँ, केही समय यता प्रधानमन्त्रीज्यूको पनि सोच, उहाँका केही निकटतम केही नेताहरूलाई चाहिँ केही ठाउँमा चाहिँ सिफ्ट गरौँ भन्ने उहाँको पनि मनसाय थियो। त्यही अनुसार तपाईँ पनि गृहमन्त्री हुने सम्भावना निकै बलियोको रूपमा हामीले हेरिरहेका थियौँ। तर ठ्याक्कै पछिल्लो समय यो नेकपा विवाद चर्किँदै जाँदाखेरि रामबहादुर थापा बादल चाहिँ उहाँतिर अलिकति झुकाव राख्दै आउनुभयो। सरकारमा समाहित भएर हो या अथवा के कुराले हो, उहाँ तत्कालीन नेकपा माओवादीमा हुनुहुन्थ्यो, तैपनि उहाँ प्रधानमन्त्रीज्यूको पक्षमा हुनुहुन्छ। त्यो कारणले अब यो उहाँसँग झन् सामिप्यता बढिरहँदाखेरि तपाईँ गृहमन्त्री हुने सम्भावना पछिका दिनमा कतिको होला, अथवा बढ्न सक्छ कि सक्दैन, अथवा प्रधानमन्त्रीले त्यो कमिटमेन्ट गर्नु भएको छ? रामबहादुर थापा बादल भनेको मेरो पनि आदरणीय नेता होइन,
उहाँ बस्नु भएको छ, उहाँले चलाए ठिक छ नि, मलाई किन उहाँलाई हटाएर म गृहमन्त्री हुने अथवा अर्को कुनै मन्त्री हुने भन्ने सवाल होइन। मन्त्री भन्ने कुरो चाहिँ प्रायोरिटीभित्रको कुरो होइन। यदि चाहिँ पार्टीले जिम्मेवारी चाहिँ दियो भने लिने कुरा हो। तर अहिले चाहिँ नि ठिक छ नि, अहिले त सक्षमतापूर्वक जुन नेताहरूले चलाउनु भएको छ त राम्रो गर्नुभएको छ नि। तपाईँ सांसद भएर आएपछि सक्षम भन्ने त यत्तिकै भयो नि। सांसद हुँदैमा सक्षम भन्दा पनि त्यो उसको ब्याकग्राउन्ड, उसको शिक्षा, उसको एक्सपोजर, अनुभव यी आदि कुराहरूले चाहिँ पनि फेरि त्यो चाहिँ जिम्मेवारीलाई कसरी निर्वाह गर्न सक्छ भन्ने कुरो गर्न सकिन्छ नि। जस्तो तपाईँको भन्नुहोस् न, उसमा इन्डियाको अहिले मोदी सरकारमा चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ पहिला परराष्ट्र कर्मचारी हुनुहुन्थ्यो, उहाँ त फेरि इलेक्टेड पनि होइन, तर उहाँको विज्ञतालाई हेरेर त्यहाँ उहाँलाई जिम्मेवारी दिएछ नि। त्यो ढङ्गले चाहिँ सांसद हुन साथै भन्दा पनि उसको के क्षमता छ भन्ने कुरोले चाहिँ कुनै सर्टेन जिम्मेवारीलाई कति महत्त्वपूर्ण, कति चाहिँ संवेदनशीलतापूर्वक उसले चाहिँ निर्वाह गर्न सक्छ भन्ने कुरो चाहिँ त्योसँग आउने कुरा हो। त्यसले गर्दा यो पदमा तपाईँको चाहिँ मलाई सबैले सोध्छन् तपाईँ गृहमन्त्री भनेर होइन। अब मलाई त्यो जिम्मेवारी प्रधानमन्त्री दिनु भने मैले बेखौफी होइन, यसरी बुझौँ यसलाई। तर अब होइन भने तपाईँ पदकै लागि मात्रै म निर्वाचनमा आएको, चुनावमा आएको भन्ने खालले पनि त्यसरी बुझिराख्नु पनि आवश्यक छ। होइन, मैले भन्न खोजेको जस्तै यसरी बुझ्दा नि भयो नि। जस्तै 29 वर्ष यहाँले प्रहरीमा कार्यरत हुनुभयो। 29 वर्ष होइन हजुरको प्रहरीमा? 29 वर्षको 28 वर्ष समथिङ, 29 वर्षको यो पिरियडमा कम्तीमा तपाईँले नेपाल प्रहरीको सबै सङ्गठनका समस्याहरू सबै केलाउनु भएको छ नि त एक एक गरी। अनि त्यो फिल्डबाट, त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दा तपाईँ फेरि जनताले तपाईँलाई सक्षम बनाएर पठाएपछि त स्वाभाविक रूपमा तपाईँलाई हामीले त्यसरी देख्नु त स्वाभाविकै हो। चुनावका दागा पनि तपाईँ गृहमन्त्रीमा खुब चर्चा चलेकै हो र प्रधानमन्त्रीज्यू संस्थापन पक्षबाटै तपाईँ हुनुहुन्छ। त्यो कारणले पनि सम्भावना बलियो देखिरहेको अवस्थामा अब तपाईँ हुने सम्भावना, यो 5 वर्षभित्र नै हुने सम्भावना कतिको छ भनेर मात्रै हाम्रो प्रश्न हो। त्यो त अब मैले तपाईँलाई कसरी हेरौँ न, पोलिटिक्स कसरी जान्छ त्यसमा भर पर्छ। तपाईँ तयार हुनुहुन्छ? होइन, मलाई त कुनै पनि जिम्मेवारी पार्टीले दिएको अवस्थामा म त्यो जिम्मेवारी 100% निर्वाह गर्न तयार छु, सक्षम छु। हस्, अघि तपाईँले अलिकति कोट्याउनु भएको थियो, जस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजुले तपाईँ प्रहरीमा हुँदा पनि तपाईँको मुद्दाका बेला पनि अलिकति उहाँले चाहिँ धेरै यताउता गर्नुभयो भन्ने खालको कुराहरू गर्नुभयो। जस्तै तपाईँको त्यति बेला प्रहरीमा हुँदा होस् या तपाईँ बालुवाटार छिर्दा अथवा तपाईँ चुनाव लड्दै गर्दा काङ्ग्रेस तपाईँमाथि एकदमै प्रतिवादको रूपमा उत्रिएको थियो, अझ विशेष गरी सभापति शेरबहादुर देउवा नै उत्रनु भएको थियो। यो कारण के हो? तपाईँहरूको केही त्यस्तो थियो? व्यक्तिगत त त्यस्तो के लाग्दैन मलाई। अब किन त्यसरी गर्नुभयो, किन त्यो ढङ्गले चाहिँ नि प्रस्तुत हुनुभयो, त्यो एउटा गैर राजनीतिक रूपमा चाहिँ किन चाहिँ उहाँ प्रस्तुत हुनुभयो भन्ने कुरो चाहिँ त्यो अब मलाई पनि त्यति आवश्यक थियो जस्तो मलाई लाग्दैन। किनभने एउटा व्यक्तिको लागि त्यसैलाई नबनाइ हुन्न अथवा यसलाई बन्नै दिन्न, यो मान्छे भएपछि चुनावै पुरै हराइदिन्छ होइन। त्यहाँ त्यो पदको आइजीको पदमा आफ्नो मान्छे भएपछि चुनाव पुरै जित्न सकिन्छ भन्ने ढङ्गको चाहिँ नि बुझाइ, त्यो गलत बुझाइ। खोइ त उहाँले बनाउनु भयो, चुनाव त सकिएन नि जित्नु, बनाउनु भयो आफ्नो मान्छे पपेटलाई लगेर बनाउनु भयो। खोइ त उसले त शेरबहादुरजीको काङ्ग्रेसलाई त जिताउन सकेन। त्यसले गर्दा यो चाहिँ भन्नुहोस् न, त्यो चाहिँ नि अब त्यो बुझाइको कमी भनौँ कि अथवा गलत प्रकारले चाहिँ नि उहाँहरू ब्रिफ हुनुभयो र त्यस्ता चाहिँ त्यही माथिल्लो, अघि मैले भने माथिल्लो लेभलका चाहिँ नि प्रहरीहरूले त्यो ढङ्गले चाहिँ म्यानिपुलेट गरे र त्यसमा चाहिँ तपाईँको अब फेरि यसमा त विभिन्न खालका 2 नम्बरी धन्दा चलाउने, अन्डरग्राउन्ड इकोनोमी चलाउने तत्त्वहरू पनि तिनीहरू पनि प्ले गरे होइन। यो सब कुरोले भयो होला। तर न व्यक्तिगत रूपमा त उहाँ आदरणीय नेता हुनुहुन्छ, म प्रधानमन्त्री भइसक्नु भएको मान्छे होइन, एउटा पार्टीको सभापति हुन्छ, मेरो उहाँप्रति सम्मान छ। फेरि मलाई उहाँले चाहिँ नि रोकेको कारणले फेरि मैले एउटा नयाँ एभेन्यू पनि प्राप्त गरेँ। मलाई चाहिँ मेरो पार्टीले ल तपाईँ चाहिँ अब पोलिटिक्समा आउनुहोस्, पार्टीमा बसेर काम गर्नुहोस् भनेर एउटा चाहिँ नयाँ जिम्मेवारी दियो। जनताले चुनाइदिए, चुनाव बनाएर चाहिँ जनताको अभिभावक भन्नुहोस् न, एउटा प्रतिनिधि बन्न पाइयो। त्यो फेरि म त्यसमा ठिकै छु। दुःख आफ्नो ठाउँमा होला, अन्याय, घोर अन्याय एक प्रकारले चाहिँ नि परिवारले लान्छित गर्ने, पुरै चाहिँ यसलाई चाहिँ
डिमिनिस गर्ने, सिद्ध्याउने, समाप्त गर्ने ढङ्गले पनि अब त्यसरी लागे मान्छेहरू, प्रहरीभित्रकै मान्छेहरू पनि लागे, पुरै अनइथिकल इलिगल ढङ्गले पनि लागे होइन। तर त्यसमा चाहिँ म फेरि चाहिँ के भन्छ, म तपाईँको हिजोको कुराहरूबाट सिक्ने हो र म सबैलाई क्षमा दिएर अगाडि बढ्ने हो। किन मलाई कसैप्रति चाहिँ तपाईँको वैरभाव अथवा कसैप्रति त्यो यसलाई म बदला लिन्छु भन्ने खालको छैन। किनभने लाइफमा के छ भने यु हेभ टु मुभ अन। तपाईँले खराब चरित्रहरू भेट्नुहुन्छ, खराब साथीहरू भेट्नुहुन्छ, खराब बसहरू भेट्नुहुन्छ होइन, त्यसलाई त तपाईँले छोडेर अगाडि बढ्नु हो। तपाईँले त्यहाँबाट चाहिँ अगाडिको लागि एउटा नयाँ लेसन लिएर अगाडि बढ्नु हो। त्यसले गर्दा शेरबहादुरजीले त्यो एपिसोड गरेको कारणले मलाई चाहिँ म आफू नभएकोमा भन्दा पनि प्रधान न्यायाधीशलाई चाहिँ जसरी उहाँहरूले चाहिँ त्यसरी इम्पिचमेन्ट गर्नेसम्मको स्थिति, एउटा प्रहरीको आइजीको पदको लागि जसरी गर्नुभयो नि, त्यो चाहिँ अत्यन्त दुःख। इतिहासले नै भल्ला, इतिहासले यसको मूल्याङ्कन गर्ला। त्यसमा चाहिँ मलाई अझ बढी दुःख छ। मेरो व्यक्तिगत रूपमा त हेर्नुहोस्, अब पद भनेको कुरो देखियो, धेरै मान्छेहरू देखिए, मन्त्री देखिए, प्रधानमन्त्री देखिए होइन, ठुल्ठुला चाहिँ राजाहरू देखिए। पदले त के प्राप्त गर्ने होइन, तर तपाईँले त्यो पदमा बसेर कतिको चाहिँ कन्ट्रिब्युसन गर्नु मुलुकको लागि, समाज परिवर्तनको लागि होइन, आम मान्छेको जीवन परिवर्तनलाई तपाईँले कति कन्ट्रिब्युसन गर्नुभयो भन्ने कुरोले नै तपाईँको पदलाई ग्लोरिफाई गर्ने हो। नभए तपाईँ एउटा सर्टेन टाइम बस्नुभयो, सर्टेन बेनिफिट लिनुभयो, जानुभयो, तपाईँ बिलाउनु भयो इतिहासको घरमा, तपाईँ कहीँ रहनुहुन्न। त्यही कारण यस्तो कुरोहरू चाहिँ पद भनेको, पावर भनेको कुरो चाहिँ यो त्यति महत्त्वपूर्ण कुरो हो भन्ने मलाई चाहिँ लाग्दैन जीवनमा। एउटा तर यही कुराले हो तपाईँले शेरबहादुर देउवाज्यूलाई चाहिँ कानुनको दज्जी उडाउने, स्वार्थ पुराका लागि चाहिँ जे पनि गर्न खोज्ने अधिनायकबाजी पात्र भनेर भन्नुभएको थियो एकताले उहाँलाई। होइन, पोलिटिक्समा हुन्छ त्यस्ता कुराहरू चाहिँ नि हुन्छ, अब समय परिस्थिति अनुसारको कुराहरू भइहाल्छ। यहाँले त उहाँको बारेमा, उहाँले दिएको दुःख, उहाँले दिएको अत्याचारको बारेमा पुस्तक पनि लेख्दै हुनुहुन्थ्यो होइन? त्यो पनि लेखिरहेको छु। के हुँदैछ पुस्तक अहिले? पुस्तक लेखिँदैछ अब, तर सही समयमा चाहिँ यसको अब पब्लिकमा लिएर आउनुपर्छ। त्यो पुस्तक चाहिँ उहाँमाथि नै केन्द्रित हो, विशेष गरी उहाँले दिएको दुःख, जुन अत्याचार तपाईँ प्रहरी सेवामा हुँदाखेरि उहाँले गरेका विभिन्न हरकतहरूको बारेमा भन्नुभएको छ, त्यही हो खास? होइन, एउटा प्रमुख पात्रको रूपमा उहाँले कुन लेभलसम्म गर्नुभयो भनेर लेखेको छु मैले। अब यो एउटा मतलब भन्नुहोस् न, अब सरकारी संयन्त्रभित्र अथवा राजनीतिमा हस्तक्षेपको बारेमा, राजनीति यो लेभलको एकजना व्यक्तिको पछाडि पुरै संसद नै, सरकारै लागेर प्रधान न्यायाधीशको इन्स्टिट्युसनलाई पनि भत्काउने गरिकन एउटा व्यक्तिको पदको लागि चाहिँ इतिहासमा त्यस्तो घटना कि त भीमसेन थापाकै बेलामा होला, नभए यो आधुनिक नेपालमा चाहिँ यो नयाँ खालको घटना हो भने यो लेखिनुपर्छ, यो इतिहासमा दर्ज हुनुपर्छ र यसमा चाहिँ इन्भल्भ भएका पात्रहरू चाहिँ को चरित्र कसो रहेछ त, कुन लेभलसम्म रहेछन् भन्ने कुरो जनताले, भोलिको आउने पिँढीले चाहिँ त्यो चिन्नुपर्छ भन्ने ढङ्गले पनि यो पुस्तक एउटा आवश्यक छ भन्ने लाग्छ। भनेपछि त्यो पुस्तकले भीमसेन थापापछिको अधिनायकवादी नेतामा चाहिँ शेरबहादुर देउवा हुन् भन्ने खालको प्रश्न गर्नेछ। भीमसेन थापा त कहाँ अधिनायकवादी, भीमसेन थापामाथि अन्याय भयो भन्ने कुरा। त्यही त उहाँपछि त्यसरी मैले जीवनकालमा हेर्नुहोस्, व्यक्तिगत रूपमा मैले शेरबहादुरजीप्रति मेरो सम्मान छ, तर चरित्रको बारेमा किन चरित्रको बारेमा त मैले लेखेकै छु। अब त्यो छिटै आउँछ यस्तो समयमा। अब म अलिकति जोडेँ, लास्टमा अन्तिममा छौँ। यो पछिल्लो समय, हिजो अस्तिकै कुरा, दुईवटा कुराहरू अगाडि आए। एउटा लिपुलेकको बाटो हुँदै मानसरोवर जाने भनेर जुन खालको बाटो चाहिँ उहाँहरूले सुरु गर्नुभयो छिमेकी मुलुकले, भारतले, यो विषयमा तपाईँको धारणा के छ? एउटा होइन, यो लिपुलेक हाम्रो हो कि होइन, त्यो प्रश्न तपाईँलाई। दोस्रो चाहिँ यो जुन चिनिया नागरिकले नेपाल प्रहरीलाई नै वर्दीमा समातेर जुन खालको मुक्काहरू प्रहार गरेको जुन भिडियो नै भाइरल भइरहेको छ, त्यसमा के कस्तासम्मको कारबाही गर्न सकिन्थ्यो अथवा त्यो अवस्था कसरी आइपर्यो, के भन्नुहुन्छ यहाँ? अब लिपुलेकको बारेमा चाहिँ तपाईँको त्यो चाहिँ अब लिम्पिया धुरासम्मको, लिम्पिया धुराभन्दा पूर्वको चाहिँ भाग नेपालको हो भनेर तपाईँको सुगौली सन्धि 1816 मार्च 4 गते
ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा जुन सुगौली सन्धि भएको छ त्यसको 5 नम्बर बुँदामा चाहिँ स्पष्ट क्याटेगोरिकली लेखेको छ। तपाईँ मान्नुहुन्छ त्यो कुरा? त बिल्कुल त्यो चाहिँ लिखित दस्तावेज हो होइन। त्यो लिम्पियाधुराभन्दा पूर्वतिरको अहिले जुन 472 वर्ग किलोमिटर क्षेत्र भारतले जसरी कब्जा गरिरहेको स्थिति छ त्यो चाहिँ हाम्रो त्यो चाहिँ ऐतिहासिक रूपमा हामीसँग प्रमाण छ। त्यहाँ चाहिँ तपाईँको त्यो ठाउँमा बसोबास गर्ने जनताहरूले हामीलाई कुद बुझाउँथे, भोट गर्थे, त्यो पनि हामीसँग आँकडाहरू छन् होइन। र जहाँसम्म चाहिँ तपाईँको यो चाहिँ अब लिपुलेक लिपु भन्ज्याङ हुँदै मानसरोवरसम्म जानको लागि त्यो चाहिँ गर्यो। त्यो चाहिँ त्यसको त्यो निन्दनीय कुरा, त्यो चाहिँ भारतले गर्न मिल्दैन। मैले यहीँनिर रोकेँ हजुरलाई, अलिकति जोड्न खोजेँ, हजुरलाई सहिलो हुन्छ। जस्तै अहिले प्रतिनिधि सभामा सम्पूर्ण सदस्यज्यूहरूले, मान्यज्यूहरूले तपाईँले पनि लगाउनु भएको छ, एउटा लोगो लगाउनु भएको छ प्रतिनिधि सभाको, त्यहाँ एउटा नेपालको नक्सा छ, त्यसमा लिपुलेक पनि छैन, लिम्पियाधुरा पनि छैन। प्रश्न हो नि होइन त्यो नक्सामा? सुन्नुहोस्, र भनेपछि मैले अलिकति जोड्न खोजेको, नेपालका सांसदहरूले आफूले लगाएको लोगोमा जे नेपालको नक्सा छ त्यति बेला किन खोज्न सकेन? यहाँ चाहिँ हाम्रो यो ठाउँ छैन, हाम्रो जमिन यो यहाँ छुट्टिएको छ, यो नक्सा हामी कसरी लगाउने? यो नक्सा लगाउनु भनेको नेपाल यति मात्रै हो भन्ने बुझ्नुपर्छ। कस्तो हो भने तपाईँको ऐतिहासिक चाहिँ दस्तावेजहरू, प्रमाणहरूले लिम्पियाधुराभन्दा पूर्वको भूभाग नेपालको हो भन्ने कुरो स्थापित छ। तर त्यसमा चाहिँ अब हामीले चाहिँ इन्डियासँग चाहिँ डिप्लोमेटिक लेभलमा डायलग गर्नुपर्छ हेर्नुहोस् है। त्यसमा के छ भने 2014 सालमा चाहिँ सन् 2014मा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्रीको रूपमा नेपालको भिजिटमा आउनुभयो। त्यसमा अगस्त 4 गते चाहिँ तपाईँको अगस्त 4 तारिकमा चाहिँ भाद्र 10 गते जस्तो लाग्छ मलाई, अगस्त 4मा चाहिँ उहाँहरूले चाहिँ एउटा जोइन्ट कम्युनिकी चाहिँ प्रेस ब्रिफ दुई राष्ट्रको संयुक्त सहकारीमा संयुक्त चाहिँ तपाईँको प्रेस कम्युनिक बाहिर आएको छ होइन। त्यसमा चाहिँ के छ भने त्यो 36वटा चाहिँ बुँदाको चाहिँ त्यो कम्युनिकीमा 12 नम्बर बुँदामा चाहिँ के लेखा छ भने दुईजना प्रधानमन्त्रीले हामी चाहिँ यो जुन चाहिँ कमिसन छ त्यो कमिसनले चाहिँ दिएको प्रतिवेदनप्रति खुसी व्यक्त गर्दै नेपाल र भारतको बिचमा रहेको कालापानी र सुस्तामा रहेका विवादहरूलाई समाधान गर्नको लागि परराष्ट्र सचिव स्तरीय चाहिँ कमिटीले चाहिँ बोर्डर वर्किङ ग्रुपसँग बसेर चाहिँ काम गर्नेछ भनेर सही गरेको भनेको मतलब भारतको प्रधानमन्त्री लेभलमा पनि कालापानीमा समस्या छ, त्यहाँ चाहिँ विवाद छ भनेर उहाँहरूले स्थापित त्यो त मानेको कुरो हो नि त, मानेको कुरा हजुर, त्यो मानेको कुरो। अब त्यहाँ चाहिँ तपाईँको त्यो भयो। अनि 2015 को चाहिँ तपाईँको मे 15मै हो के अरे, मे 15मा चाहिँ मेमा चाहिँ तपाईँको नरेन्द्र मोदी इन्डियन प्राइम मिनिस्टर चाहिँ चाइना भिजिटमा जाँदाखेरि चाइनिज प्रेसिडेन्टसँगको उहाँहरूको चाहिँ कुराकानी पछि त्यो जुन विज्ञप्ति आएको छ त्यो विज्ञप्तिमा फेरि के छ भने अब भारत र चीन चाहिँ लिपु भन्ज्याङ मार्फत नाका लिपु भन्ज्याङ नाका मार्फत चाहिँ चाइना र इन्डियाले चाहिँ व्यापार सहजीकरणको लागि बाटो खोल्ने चाहिँ सहमति गरौँ भन्ने कुरो उहाँहरूकोमा आएपछि तत्कालै नेपाल सरकारले चाहिँ त्यो प्रोटेस्ट नोट चाहिँ चाइनालाई पनि र इन्डियालाई पनि पठाएको थियो। त्यो ढङ्गले हाम्रो चाहिँ त्यसमा विवाद छ भनेर भनिरहँदाखेरि अब सरकारले पनि फेरि भन्नुहोस् अस्ति तपाईँको चाहिँ नोभेम्बर 2मा फेरि नोभेम्बर 2019मा चाहिँ फेरि जुन काश्मीरको चाहिँ इस्यु आउँदाखेरि चाहिँ भारतले पोलिटिकल म्याप चाहिँ पब्लिक गर्यो। त्यो पोलिटिकल म्यापमा चाहिँ फेरि उसले चाहिँ आफ्नो भूभाग भनेर हाम्रो चाहिँ नि भन्नुहोस् लिम्पियाधुरा लिपुलेकसम्म चाहिँ उनीहरूको भनेर उसले जसरी चाहिँ गरे त्यो फेरि हामीले चाहिँ प्रोटेस्ट नोट नेपाल सरकारले पठाएपछि अब वार्ता गरौँ भन्ने कुरो, अब वार्ता गर्ने भन्दाखेरि टाइम नमिलेको अवस्थामा अहिले एकचोटि जुन सडक चाहिँ नि निर्माण गरेर उद्घाटन गरेको खालको स्थितिले चाहिँ यो चाहिँ भारतले चाहिँ यो ढङ्गले आफ्नो छिमेकीसँग त्यो खालको चाहिँ जुन खालको चाहिँ देखियो नि अहिले यो चाहिँ एक्सेप्टेड छैन। हामी त्यसलाई चाहिँ मान्दैनौँ, नेपालले मान्ने सवाल छैन, नेपालका जनताले मान्दैनन्। त्यसले गर्दा अब चाहिँ मेरो चाहिँ के छ प्रस्ताव भने चाहिँ डिप्लोमेटिक लेभलमा पनि ट्र्याक 1, ट्र्याक 1.5, ट्र्याक 2 भन्ने हुन्छ। विभिन्न चाहिँ लेभलको चाहिँ डिप्लोमेसीलाई अवलम्बन गरेर
भारत सरकारसँग हामीले कुरा गर्नुपर्छ र भारत सरकारसँगै बसेर चाहिँ फेरि यो चाहिँ रेजोल्युसनै गर्न सकिन्छ। अब यसलाई अन्तर्राष्ट्रियकरण भन्ने पनि आएको छ। सरकार भएर यसलाई चाहिँ समस्या समाधान विभिन्न गर्नुपर्छ। खालको चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने मुद्दाहरू पनि ठाउँमा उठेको देख्छु। मैले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभन्दा भारत सरकारसँगै बसेर हामीले हाम्रो प्रमाणहरूको आधारमा हाम्रो डकुमेन्टहरूको आधारमा चाहिँ उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ र उहाँले छोड्नुपर्छ। यो चाहिँ धेरै चाहिँ लामो समयदेखि यो चाहिँ जुन बोर्डर डिस्प्युट रहेको छ यसलाई चाहिँ समाधान गरेर अगाडि जानैपर्छ। यसको जस्तै महाकाली पर हाम्रो प्रशासन छैन, हाम्रो कुनै पनि राजनीतिक संयन्त्रहरू त्यहाँ छैन, हाम्रो देशको संविधानले दिएका कुनै पनि प्रसङ्गहरू कुनै पनि प्रशासनिक कामहरू त्यहाँभित्र पर्दैन, त्यहाँ छैन अहिले भन्दाखेरि हामी आफैले त्यो बिस्तारै छोड्दै गएको हो कि ऊ बेलादेखि नै भन्ने लाग्दैन? जस्तै उसले यो विवाद नसुल्झिकनै फेरि बाटो खोल्नु। अब यो यसमा कस्तो छ भने तपाईँको अब पहिलाका सरकारहरूले अलिकति कमी कमजोरी गरेको देखिन्छ। हेर्नुहोस् है, जतिखेर 1961मा चाहिँ नेपाल र चाइनाको बिचमा जुन नक्सा चाहिँ नक्साङ्कन हुँदाखेरिको बेलामा नै हामीले चाहिँ हाम्रो चाहिँ भूभाग स्पष्ट ढङ्गले त्यो नक्सामा त्यो कुरो गर्नुपर्थ्यो। त्यतिखेर तत्कालीन सरकारले त्यहाँ चुकेको देखिन्छ। त्यसभन्दा पछाडि आएका सिरिज अफ सरकारहरूले यो मुद्दालाई चाहिँ स्ट्रङली भारत सरकारसँग राखेर चाहिँ त्यो छलफल गर्ने अवस्थै रहेन। किनभने उहाँहरू चाहिँ अब भारत सरकारसँग बोल्न नसकिने विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो भारतसँग टेबलमा बसेर डटेर एउटा सोभरेन मुलुकले अर्को सोभरेन मुलुकसँग आफ्नो चाहिँ नेसनल भन्नुहोस् न राष्ट्रिय स्वार्थका मुद्दाहरूमा बोर्डर डिस्प्युटको बारेमा आफ्नो जमिनको बारेमा जुन ढङ्गले चाहिँ कुरा गर्नुपर्थ्यो त्यो कुरा नगरेर छोड्दै आएपछि त्यो चाहिँ के भन्यो तपाईँको चाहिँ ब्याक स्टेज हुँदै गयो। अनि इन्डियनहरूले पनि भन्ने ढङ्गले चाहिँ अलिकति त्यसरी चाहिँ गर्यो। अब जब अब अहिले चाहिँ लोकतान्त्रिक सरकार आइसकेपछि चाहिँ अब सरकारले जनताको प्रतिनिधिले बोल्न थाले। ल भनेको छौँ नि हामीले चाहिँ ल 1950को सन्धि रिभ्यू गर्नु भनेको छ, इपिजी राखेर इपिजी मार्फत चाहिँ के एरिया जाने भनेर भनेको छ भनेपछि सरकारले चाहिँ इनिसिएटिभ ल्याएछ। तर अब चाहिँ अझै एग्रेसिभ चाहिँ डिप्लोमेसीमा चाहिँ अब इन्डियासँग हामी जानुपर्छ र यो कुरोलाई रिजल्भ गर्नुपर्छ भन्ने मेरो संसदभित्र चाहिँ तपाईँहरूले मैले लगाएको लोगोमा नेपालको नक्सा चेन्ज हुनुपर्छ, हाम्रो लिपु लेक हाम्रो लिपुयाद्वारा हामीले भनेको छु। सुन्नु त्यो के छ भने तपाईँको अनुसूची 3मै चाहिँ संविधानको अनुसूची 3मा जुन ढङ्गले चाहिँ त्यो नक्सा छापिएको छ त्यो चाहिँ त्यो संशोधन हुनुपर्छ भने हामीले माग गरेका छौँ। त्यो गलत छ भन्ने कुरा त्यो चाहिँ त्यसमा चाहिँ कमी कमजोरी भएको छ। अनि यसलाई चाहिँ फेरि रिप्रिन्ट गरेर नयाँ ढङ्गले जानुपर्छ र यो हाम्रो जुन चाहिँ भूगोल हो, हाम्रो माटो हो। अब सुगौली सन्धिले ब्रिटिस इस्ट इन्डिया कम्पनीले तिम्रो यो चाहिँ महाकालको जुन उद्गम स्थल छ लिम्बियाधुराभन्दा पूर्वको तपाईँको भनेर चाहिँ हामीले दिएको हामीसँग प्रमाण छ, हामीसँग सन्धि छ, डकुमेन्टहरू छन्। त्यहाँ बसेर जनताले भोट हालेको चाहिँ छ, जनगणना गरेका छौँ होइन। उसले जमिनको तिरेको चाहिँ रसिदहरू सबै हामीसँग छ भने त्यो त हाम्रो हो भन्ने कुरोको प्रमाण हो। त्यही कारण हामीसँग भएको प्रमाण डकुमेन्टेसनहरूका साथ सरकारले र सरकारी अधिकारीहरूले जमेर भारतसँग बसेर कुरा गर्नुपर्छ, स्पष्ट कुरा गर्नुपर्छ। त्यसमा लुकी छिपी गर्ने डराउने भन्ने कुरो छैन। त्यही कारण हामी किन हाम्रो सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ नि सोभरेन्टी भन्ने कुरो सानो ठुलो भन्ने कुरो हुँदैन। भारत ठुलो छ त्यही कारण उसको सोभरेन्टी ठुलो होइन। अनि हामी चाहिँ सानो छ, हाम्रो सोभरेन्टी सानो भने सोभरेन्टी बराबर हो। मुलुकहरू हाम्रो पनि एक भोटै हो, युनाइटेड नेसन्स हो, भारतको पनि एक भोट हो। त्यो ढङ्गले हामी चाहिँ समान स्तरको चाहिँ भाइचारा चाहन्छौँ। फेरि इन्डियासँग हामी मिलेर काम गर्न चाहन्छौँ किनभने हामी छिमेकी मुलुकसँग भारतसँग हाम्रो चाहिँ धेरै चाहिँ सांस्कृतिक ऐतिहासिक सम्बन्धहरू छन्, रोटीबेटीको सम्बन्ध छ होइन। हाम्रो धर्म संस्कृति भन्नुहोस् न व्यवहारहरू सामाजिक व्यवहारहरू चाहिँ एक अर्कामा त्यसरी चाहिँ जोडिएको छ। हाम्रो ओपन बोर्डर छ, कल्चर त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ इन्डियासँग हामीले मजबुत सम्बन्ध राख्नुपर्छ। इन्डियाको प्रगति इन्डियाको समुन्नतिको लागि हामीले सहयोग गर्नुपर्छ। इन्डियाको सुरक्षा हाम्रो जमिनबाट हाम्रो ल्यान्डबाट कुनै खालको चाहिँ इन्डियामाथि थ्रेट नहुने खालको एसुरेन्सेस हामीले दिनुपर्छ। तर हाम्रो पनि समृद्धिको लागि हाम्रो सोभरेन्टीको लागि हामीमाथि भएका चाहिँ समस्याहरूको लागि चाहिँ भारतले उदारतापूर्वक त्यो हात बढाउनुपर्छ र नेपाल र भारतले मिलेरै यो क्षेत्रको हेर्नुहोस् न फेरि के छ अब बिस्तारै चाहिँ इकोनोमिक हब बन्दैछ चाइना इन्डिया भनेपछि त्यसबाट हामीले बेनिफिट लिनुपर्ने कुराहरू छ। त्यसले गर्दा भारतले चाहिँ यो सानो 472 किलोमिटर चाहिँ वर्ग किलोमिटर जमिनको लागि चाहिँ नेपालसँग त्यसरी सानो मन गर्छ भने मलाई लाग्दैन। तर ढङ्गले बसेर डिप्लोमेटिक लेभलमा पोलिटिकल लेभलमा टेक्नोक्राटको लेभलमा बसेर
हाम्रो प्रमाणहरूको आधारमा हाम्रो डकुमेन्टको आधारमा हामीले आफ्नो क्लेम चाहिँ स्टेक गर्नुपर्छ, फिर्ता गर्नु त्यो गरेर फिर्ता लिनुपर्छ। भनेपछि यसलाई चाहिँ राजनीतिक ढङ्गले वार्ता गर्नुपर्छ र सरकारी तहबाट नै सरकारबाट वार्ता गरेर यसलाई फिर्ता गर्नुपर्छ भने तपाईँको। अनि यो पछिल्लो समय जुन चिनिया नागरिकले नेपाल प्रहरीमाथि जुन जाइ लाग्यो त्यो खालको अवस्था हेरिरहँदा यो भिडियोहरू भाइरल भइरहेछ। एकातिर चिनिया नागरिकलाई पक्राउन सकेको अवस्था थिएन, अहिले चाहिँ राखिराखेको छ त्यति बेला, त्यो एउटा केस। र अर्कोतिर इन्डियन एम्बेसी अगाडि जुन यही लिपुलेकको विषयमा अलिकति आफ्नो आवाज आफ्नो ब्यानरहरू देखाउन जाने युवाहरूलाई चाहिँ प्रहरीले पक्रियो भन्ने खालको कुरा छ। यो अलिकति प्रहरी कमजोर भए हो त्यो विषयमा यो चिनिया नागरिकको केसमा? त्यस्तो होइन होला, किनभने चिनिया नागरिकको सवालमा चाहिँ नि उहाँहरूले चिनिया नागरिकले मैले बुझेको चाहिँ उहाँहरू घर जान चाहनुहुन्छ। अब इन्टरनेसनल फ्लाइटहरू सब बन्द गरेको छ, त्यही कारण गभर्मेन्टको एटेन्सन लिनु पऱ्यो हामीले। हामी यहाँ पीडित छौँ, हामी घर जान चाहन्छौँ भन्ने कुरो चाहिँ उहाँहरू चाहिँ त्यो सिंहदरबारसम्म सरकारसँग पुर्याउनु चाहने उहाँहरूको इन्ट्रेस्ट देखियो होइन। उहाँहरू आएपछि त्यहाँ अब सरकार के अरे पुलिसले रोक्यो, पुलिस पनि त्यसरी त्यो ढङ्गले चाहिँ उहाँहरू चाहिँ प्रस्तुत हुनु यो त सामान्य हो भन्ने ढङ्गले आएको जस्तो देखियो। त्यसले गर्दा उहाँले प्रहरीमाथि हातपात गरेको जुन भिडियो आएको छ त्यो चाहिँ त्यस्तो हातपात गर्ने मान्छे जोसुकै नागरिक होस्, नेपालको कानुन सबैको लागि यो लाइनमा सबैको लागि बराबर लागु हुन्छ। यहाँ विदेशी होस् नेपाली होस् त्यसले हाम्रो यहाँको कानुन मान्नुपर्छ। हाम्रो यहाँको नियम कानुनहरूको तहतमा बसेर उसले आफ्नो चाहिँ जीवन निर्वाह गर्नुपर्छ, आफ्नो कामकारबार गर्नुपर्छ। त्यसले गर्दा त्यस्तो हातपात गर्ने जो मानिसहरू छन् त्यस्तो हामीले समिति पनि कुरा गऱ्यौँ, गृहमन्त्रीले हामीले थुनेका छौँ, कारबाही गर्दैछौँ पनि भन्नुभएको। तर कानुनी प्रक्रियामा उहाँहरू जानु होला, त्यहाँदेखि त्यस्तो त्यो गलत प्रक्रिया र त्यसलाई चाहिँ फेरि सरकारले कानुन बमोजिम तर यसले नकारात्मक एउटा सन्देश त गयो नि। विदेशी नागरिक आएपछि नेपाल प्रहरीले पनि केही गर्दैन, विदेशी नागरिकले उहाँलाई हात छोड्दा नि मुखदर्शक मात्रै भन्ने हो भन्ने खालका त सन्देश त गयो नि। त्यस्तो त होइन, त्यो चाहिँ अब प्रहरी चाहिँ मलाई के लाग्छ तयार नभएको होला त्यो, किनभने 10-15जना मात्रै चाहिँ नियतता नागरिकहरू आएको भनेपछि उहाँहरू चाहिँ त्यो ढङ्गले एकदम आक्रमणमा आउला भन्ने खालको चाहिँ उहाँको थिएन होला, त्यही कारण त्यो तयारी भएन होला। र अर्को चाहिँ फेरि नियतता मान्छेहरूमाथि फेरि उसले बल प्रयोग गर्ने खालको स्थिति पनि भएन। तर यसरी भिडियोहरू बाहिर आउँदाखेरि चाहिँ नि नेपाल प्रहरी निरीह बनायो कि भन्ने जस्तो खालको त्यो अब त्यसरी आएको जस्तो देखिन्छ। तर मलाई चाहिँ के लाग्छ त्यो उसले संयमता नै लिएको हो, त्यो संयमतालाई नेपाल प्रहरीको कमजोरी हो अथवा व्यावसायिक रूपमा चाहिँ ऊ चाहिँ भन्नुहोस् न तल गयो भन्ने खालको त्यसरी बुझ्नु चाहिँ आवश्यक छैन। चिनिया नागरिकहरू घर जानको लागि नेपाल सरकारलाई अनुरोध गर्नुभन्दा अगाडि आफ्नो एम्बेसीमा गएर चाइनिज एम्बेसीमा गएर दबाब दिनुपर्ने होइन र? एक्ज्याक्टली। अब त्यो चाइनिज एम्बेसीले अब यसरी लानुपर्ने छ। जस्तो अस्ट्रेलियाका युरोपका मानिसहरू त फेरि हामीले यहाँबाट चाहिँ चार्टर गरेर गइराख्नु भएको छ नि। त्यसले गर्दा चाइनाले पनि पहिलो लटमा लगेको, चाइनाले मेरो नागरिकहरू लानु पऱ्यो भनेर चाहिँ उहाँले प्लेन पठाउने अथवा यहाँ भएको प्लेनलाई चार्टर गरेर जाने सवालमा त हामी त सरकारले नै भन्ने कुरो छैन नि। त्यसले यसमा अलिकति सानो उहाँले अलिकति एटेन्सन सिक गर्नुभयो, त्यसको ह्यान्डलिङमा अलिकति समस्या भयो। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले मलाई चाहिँ मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिने समय क्यानाडा नेपाललाई म धन्यवाद। थ्याङ्क यू सो मच।